ShareSansar.com, updating your financial world. नमस्कार साथीहरु, आज हामी वीकली टेक्निकल एनालाइसिस अफ नेप्से इन्डेक्स लिएर आएको छौं र हामीले यो एनालाइसिस गर्नको लागि युज गरेको इन्डिकेटरहरु क्यान्डलस्टिक प्याटर्न हो, एक्सपोनेन्सियल मुभिङ एभरेजेस ईएमए, बोलिन्जर ब्यान्ड्स, भोल्युम चार्ट, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अनि मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्स म्याग्डी हो। र फर्स्ट क्यान्डलस्टिक प्याटर्नको कुरा गरौँ। डेली क्यान्डलस्टिक प्याटर्नमा हामीले बुलिस मारुबुझु अब्जर्भ गरेको छौँ अनि विकली क्यान्डलस्टिक प्याटर्नमा कुनै पनि स्पेसल प्याटर्न अब्जर्भ गरेको छैनौँ, तर पनि विकली क्यान्डलस्टिकको क्लोज प्राइस र हाई प्राइस एउटै भएको कारणले इन्भेस्टर्सहरूको सेन्टिमेन्ट पोजिटिभ भएको बुझ्न सकिन्छ र डेली क्यान्डलस्टिक प्याटर्नले अप ट्रेन्डलाई नै सपोर्ट गरिरहेको छ। अब हामी एक्सपोनेन्सियल मुभिङ एभरेजको कुरा गर्न चाहन्छौँ। एक्सपोनेन्सियल मुभिङ एभरेज ईएमए ट्रेन्डको लागि हामी युज गर्छौँ र हामी देख्न सक्छौँ कि 180 डेजको ईएमए अझै पनि नेप्से इन्डेक्सको भ्यालुभन्दा धेरै माथि ट्रेड गरिरहेको छ अनि 20 डेजको ईएमए नेप्से इन्डेक्सको भ्यालुभन्दा थोरै तल छ। यसले के देखाउन चाहँदैछ भने मिड टर्म ट्रेन्ड अपवर्ड हुन खोज्दैछ तर कन्फर्मेसन अहिले भएको छैन। अनि 5 डेज मुभिङ एभरेज नेप्से इन्डेक्सको भ्यालुभन्दा धेरै तल छ र यसले के देखाउँदैछ भने सर्ट टर्म ट्रेन्ड अहिले बुलिस रहेको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने लङ्गर टर्म इएमएहरू सर्ट टर्म इएमएभन्दा माथि छ र यसले के देखाउँछ भने सेलर्सहरू अहिले पनि मार्केटमा स्ट्रङ नै छ र इएमएले सर्ट टर्म अप ट्रेन्डलाई सपोर्ट गरिरहेको छ। बोलिन्जर ब्यान्डको कुरा गर्नुपर्दा बोलिन्जर ब्यान्डले भोलाटालिटी अनि मार्केट ट्रेन्ड देखाउँछ। बोलिन्जर ब्यान्ड तिनवटा लाइनले बनिएको हुन्छ। एउटालाई हामी अप्पर ब्यान्ड भन्छौँ जुन माथिपट्टि हुन्छ, अर्कोलाई हामी लोअर ब्यान्ड भन्छौँ अनि अर्कोलाई हामी मिडल लाइन भन्छौँ। मिडल लाइन सिम्पल 20 डेज मुभिङ एभरेज हो र जसो जसो अप्पर ब्यान्ड र लोअर ब्यान्डको स्पेस बढ्छ त्यस्तै त्यस्तै भोलाटालिटी इन्क्रिज हुन्छ अनि जस्तो जस्तो अप्पर ब्यान्ड र लोअर ब्यान्डको स्पेस घट्छ त्यस्तै त्यस्तै भोलाटालिटी डिक्रिज हुन्छ र हामी देख्न सक्छौँ कि अप्पर ब्यान्ड अनि लोअर ब्यान्ड अहिले कन्भर्जिङ छ, दुई बिचको डिस्टेन्स अहिले घटिरहेको छ र हामी के भन्न सक्छौँ कि अर्को विक पनि भोलाटालिटी कम हुनसक्छ। अनि 20 डेज मुभिङ एभरेजभन्दा नेप्से इन्डेक्स माथि ट्रेड गरिरहेको छ र यसले के देखाउँछ भने मार्केट ट्रेन्ड अहिले बुलिस छ अनि भन्न सक्छौँ कि बोलिन्जर ब्यान्डले लो भोलाटालिटी साथै अप ट्रेन्डलाई सपोर्ट गरिरहेको छ। भोल्युम चार्टको कुरा गर्नुपर्दा यो बढ्दो मार्केटलाई भोल्युमले सपोर्ट गरिरहेको छ। नेप्सेको इन्डेक्सको भ्यालु पनि बढ्दैछ र भोल्युम पनि इन्क्रिज हुँदैछ अनि हामीले यदि लास्ट एक महिनाको भोल्युम चार्टलाई अब्जर्भ गर्यो भने यु सेप भोल्युम चार्ट प्याटर्न पनि बनिनु खोज्दैछ अनि यु सेप भोल्युम प्याटर्नले अप ट्रेन्डलाई सपोर्ट गर्छ र थर्सडेको भोल्युम एकदमै धेरै इन्क्रिज भएको थियो र लास्ट दुई हप्ताको एभरेज भोल्युम हेर्दा हिजोको भोल्युम झन्डै दुई गुणा भएको थियो र यो भोल्युमले अप ट्रेन्डलाई सपोर्ट गरिरहेको छ। अब हामी आरएसआईको कुरा गर्छौँ। आरएसआई इन्डिकेटर एउटा मोमेन्टम इन्डिकेटर हो अनि यो इन्डिकेटरले ओभरबट अनि ओभरसोल्ड सिचुएसन साथै डाइभर्जेन्स पनि देखाउँछ। ओभरबट पोजिसन भनेको कुनै पनि स्टकको धेरै बिक्री भएको सिचुएसन हो र फर्दर बिक्री हुने चान्सेस धेरै कम भएको कारणले ओभरसोल्ड अथवा ओभरबट पोजिसन हिट गर्ने बित्तिकै रिभर्सल हुन्छ भन्ने एउटा मान्यता छ र हामी देख्न सक्छौँ कि आरएसआईले भर्खरै ओभरसोल्ड पोजिसन हिट गरेर क्रस गरेर त्यसपछि फेरि रिभर्स भएर अहिले झन्डै 47 को भ्याल्युमा छ। यो 30 लेभललाई हामी ओभरसोल्ड सिचुएसन भन्छौँ र यो आरएसआईको मुभमेन्ट देख्दा हामी भन्न सक्छौँ कि मार्केटमा बाइङ प्रेसर अझै पनि छ र अर्को इम्पोर्टेन्ट कुरा के अब्जर्भ गरेको छौँ भने आरएसआईको ग्रोथ एकदमै धेरै छ नेप्से इन्डेक्सको कम्पेरिजनमा र यो ग्रोथले के देखाउँछ भने इन्डेक्स जति ग्रो हुनुपर्ने थियो त्यति ग्रो भएन भनेर दर्शाउँछ र हामीले भन्न सक्छौँ आरएसआईले थोरै मात्रामा अप ट्रेन्डलाई सपोर्ट गर्दैछ तर स्ट्रङ इन्डिकेसन भन्ने केही पनि दिएको छैन। अब हामी मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्स म्याग्डीको कुरा गर्न चाहन्छौँ
MACD मा दुईटा लाइन हुने गर्छ एउटालाई हामी MACD लाइन अनि अर्कोलाई हामी सिग्नल लाइन भन्ने गर्छौं यो रेड लाइन MACD लाइन हो अनि यो ब्लू डॉटेड लाइन सिग्नल लाइन हो र जब पनि MACD लाइन नेगेटिभ हुन्छ त्यतिबेला ओभरअल मार्केट ट्रेन्ड बियरिस भएको हुन्छ र अहिले पनि MACD लाइन नेगेटिभ छ सो हामी भन्न सक्छौं कि ओभरअल ट्रेन्ड अहिले पनि बियरिसै छ अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो सिग्नल लाइनलाई MACD लाइनले क्रस गरेको छ र यो क्रसिङले के दर्शाउँछ भने मार्केट अहिले रिभर्सल हुने पोजिसनमा पनि छ सो रिभर्सल पनि हुन सक्छ भनेर यसले देखाउँदैछ मार्केट अपट्रेन्ड हुनका लागि जहिले पनि MACD लाइन सिग्नल लाइन भन्दा माथि हुनुपर्छ सो हामी भन्न सक्छौं कि MACD ले ट्रेन्ड रिभर्सललाई इन्डिकेसन गर्दैछ र कन्क्लुजनको कुरा गर्नु पर्दा धेरैजसो इन्डिकेटरले सर्ट टर्म अपट्रेन्डलाई सपोर्ट गरिरहेको छ अनि अर्को इम्पोर्टेन्ट कुरा के हो भने यो हप्ताको जुन अपट्रेन्ड छ त्यो मेजरली हिजोको नेप्से इन्डेक्सको गेनले हो हिजो भन्दा चार दिनको जब हामी कुरा गर्छौँ भने मार्केट डाउनवर्डै थियो तर हिजोको जुन 36 पोइन्टको इन्क्रिमेन्ट भएको छ त्यो इन्क्रिमेन्टले इन्डेक्स अपट्रेन्डमा चेन्ज भएको हो अनि हामी जब लङ्गर फ्रेमको कुरा गर्छौँ भने मार्केट अहिले पनि बियरिसै छ र हामीले यो हप्ताको अपट्रेन्डले या हिजोको गेनले मात्र अब मार्केट अपट्रेन्ड हुँदैछ अथवा बियरिस ट्रेन्डको एन्ड हुँदैछ भनेर अज्युम गर्नु हुँदैन र हामी अर्को हप्ताको लागि अपट्रेन्ड प्रेडिक्ट गर्छौँ अनि भोलाटालिटी डिक्रिज हुन्छ भनेर पनि प्रेडिक्ट गर्छौँ र नेप्से इन्डेक्सको लागि मेजर रेजिस्टेन्स एन्ड सपोर्ट लेभलको कुरा गर्नेछौँ नेप्से इन्डेक्सको लागि मेजर सपोर्ट लेभल अहिले पनि 1130देखि लिएर 1170सम्म रहेको छ अनि साइकोलोजिकल लेभल 1200 पोइन्टको पनि एउटा नेप्से इन्डेक्सलाई सपोर्ट छ रेजिस्टेन्सको कुरा गर्नुपर्दा अहिले नेप्से इन्डेक्सको लागि रेजिस्टेन्सको रेन्ज 1244देखि लिएर 1285सम्म रहेको छ पिभट पोइन्टको अनुसार अर्को हप्ताको लागि रेजिस्टेन्स अनि सपोर्ट लेभलहरू यस प्रकार छ फर्स्ट रेजिस्टेन्स 1241 पोइन्टमा छ अनि सेकेन्ड रेजिस्टेन्स 1257 पोइन्टमा छ फर्स्ट सपोर्ट 1291 पोइन्टमा छ अनि सेकेन्ड सपोर्ट 1157 पोइन्टमा छ अनि यो हप्ताको मार्केट स्ट्याटिक्सहरू यो प्रकारको छ टोटल टर्नओभर 1,33 करोडको रहेको छ अनि टोटल ट्रान्ज्याक्सन 20,907 रहेको छ अनि 42,54,000 सेयर्सहरू यो हप्ता ट्रेड भएको छ र नेप्से इन्डेक्स यो हप्ता 1198 पोइन्टमा खुलेको थियो अनि 1224 पोइन्टमा क्लोज भएको थियो यो हप्ताको हाई पोइन्ट 1224 रहेको छ अनि लो पोइन्ट 1274 रहेको छ अनि यो हप्ताको टप गेनर्सको कुरा गर्नुपर्दा गुरास लाइफ इन्सुरेन्स कम्पनी टप गेनर रहेको छ जसको प्राइस 9.48% इन्क्रिज भएको थियो गुरास लाइफ इन्सुरेन्स कम्पनीको ओपनिङ प्राइस 833 रहेको छ र क्लोज प्राइस 912 रहेको छ अनि यो हप्ताको टप लुजर राइरङ हाइड्रो पावर रहेको छ जसको प्राइस 33.77% डिक्रिज भएको छ राइरङ हाइड्रो पावर 231 पोइन्टमा ओपन भएको थियो र क्लोज हुँदा 153 पोइन्टमा क्लोज भएको छ हुन त नागबेली लघुवित्त विकास ब्याङ्कको प्राइस 47% डिक्रिज भएको छ तर यो प्राइस डिक्रिज हुनको मुख्य कारण 100% राइट सेयर एडजस्टमेन्ट रहेको छ सो राइरङ हाइड्रो पावर टप लुजर रहेको छ यो हप्ताको लागि र टप टर्नओभर रहेको कम्पनी लाइफ र टप टर्नओभर रहेको कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनी छ जसको झन्डै 7,42,00,000 को सेयर्सहरू ट्रेड भएको छ नेसनल लाइफ इन्सुरेन्स कम्पनीको ओपनिङ प्राइस 1200 रहेको छ र क्लोजिङ प्राइस 1215 रहेको छ र यो हप्ता नेसनल लाइफ इन्सुरेन्स कम्पनीको प्राइस 1.25% इन्क्रिज भएको छ र फाइनेन्सियल अपडेटको लागि हाम्रो च्यानल शेयर संसारलाई सब्सक्राइब गर्नुहोला धन्यवाद